नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, नागरिक सवालबाट म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा र लम्कीमा रहेको लम्की एफएमबाट एकसाथ सुनिराख्नु भएको छ। विविध प्रसङ्गमा, विविध विषयवस्तुमा हामी कुराकानी गर्छौँ, संवाद गर्छौँ। र आज मैले कुराकानी गर्नको लागि एकजना युवा व्यवसायी 9.5 वर्ष युरोपका देशहरूमा बसेर 9.5 वर्षको बसाइमा एकपटक पनि नेपाल नफर्किएका उहाँ जब नेपाल फर्किनुभयो, स्वदेश फर्किनुभयो, त्यसपछि उताको व्यापार व्यवसाय घर समेत चटक्कै छोडेर यतै व्यवसायको थालनी गरिसक्नुभएका व्यक्तिसँग कुराकानी गर्दैछौँ, युवासँग कुराकानी गर्दैछौँ। र आजको कुराकानीको उद्देश्य भनेको युवाहरूले आफ्नै भूमिमा, आफ्नै देशमा, आफ्नै भूगोलमा भविष्य देख्न थाले र केही परिवर्तन, केही क्रान्ति, केही सुधार आफ्नो तहबाट ल्याउन सकिन्छ। चाहे त्यो सामाजिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, खानपानका हाम्रा दैनिकीका सन्दर्भमा होस्, परिवर्तन सोचाइ, भोगाई, गराइमा ल्याउनुपर्छ भन्ने उद्देश्यले युवाहरू विदेशको लामो बसाइलाई बिट मार्दै स्वदेशमा आउनु हाम्रा लागि सुखद पक्ष हो। यसले राष्ट्रलाई समृद्धिको दिशामा अग्रसर गर्न पक्कै पनि टेवा पुर्याउँछ भन्ने विश्वास लागेको छ। र यो विश्वासलाई तपाईँहरू समक्ष हामीले चाहिँ पुर्याउनको लागि मैले धनगढीमै भर्खरै केही महिना मात्रै भएको छ, दसैँ तिहारको बेला उहाँले आफ्नो व्यवसायलाई सुरुवात गर्नुभएको छ। सिटी मिट्सका सञ्चालक दिवस जोशी, जो आफू युवा पनि हुनुहुन्छ, 9.5 वर्ष, पोर्चुगल र स्कटल्यान्डमा उहाँले पढाइका सँगसँगै त्यहाँ व्यवसाय पनि गर्नुभएको छ। र हुँदाखादाको रेस्टुरेन्ट र घरलाई छोडेर उहाँ स्वदेशमा धनगढीमा आएर नयाँ खालको सेवा दिन अग्रसर हुनुभएको छ। दिवसजी, नागरिक सवालमा स्वागत छ। हजुर, धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर, एकदमै। केही कुरा मैले भने, तर धेरै कुरा म तपाईँको मुखबाट हाम्रा श्रोताहरूलाई सुनाउन चाहन्छु। हजुर, अवश्य। पोर्चुगल र स्कटल्यान्डमा 9.5 वर्ष बस्नुभएको यहाँ। हजुर। 9.5 वर्षसम्म नेपाल आउनु भएन भन्नुभएको छ। त्यो फर्किन मन नलागेर अथवा त्यो व्यस्तताले तपाईँलाई आउन दिएन? व्यस्तता नै हो, फर्किने मन त किन नहुँदो, आफ्नो घर फर्किन मन कसलाई हुँदैन होइन। अब पहिला चाहिँ पढाइको सिलसिलामा स्कटल्यान्ड गइयो, 3-4 वर्ष लगातार ब्याचलरको पढाइले अब आउनबाट रोक्यो। पढाइ सकिसकेपछि अब काम पर लागियो। त्यसपछि काम गर्दाखेरि अब त्यही हो, अर्काको देश भिजाको इस्युज हुन्छ होइन, भिजा थप्नुपर्ने हुन्छ, ठ्याक्क आउने टाइम हुन्छ, भिजा थप्यो यताउता गर्दाखेरि त्यसैले नै मेरो 8-9 वर्ष बितेको त थाहै भएन। अनि पछि अघिल्लो साल चाहिँ यताउता सबै चिज मिलाएर उताको रेसिडेन्सी पनि भयो, त्यसपछि अनि आएछ अघिल्लो वर्ष। अनि दिवस जोशी को हुन् भन्ने प्रश्न हाम्रो श्रोताहरूमा हुनसक्छ। तपाईँ डोटीमा जन्मिनु भएको कि? म डोटीमा जन्मेको, जमलपेटे गाउँ हो। अनि पढाइ मेरो 10 क्लाससम्म उतै गरेँ राजपुरमा। डोटीमा? हजुर, 10 क्लाससम्म उतै पढेँ। अनि 12सम्म काठमाडौँ पढेर म स्कटल्यान्डतिर गएको थिएँ। मैले कुराकानी गर्ने क्रममा अलिकता जोरले बोलिदिनु होला भनेर पनि म अनुरोध गर्छु। सम्भवतः हाम्रो श्रोताहरूले नसुन्न सक्ने अवस्था हुन्छ। डोटीमा जन्मनु भएको तपाईँको अब परिवारलाई सबैले चिन्छ। म बिस्तारै त्यतातिर पनि आउँला। कतिजना दाजुभाइ दिदी? मेरो एकजना दाजु हुनुहुन्छ, उहाँ पनि अस्ट्रेलिया हुनुहुन्छ अहिले। दिदी पनि कोही पनि छैन, दाजु एकजना मात्रै हो। 2 भाइ विदेशमा? हजुर। 9.5 वर्ष पोर्चुगलमा त रेस्टुरेन्ट थियो, घर पनि किनिसकिएको थियो
भन्दै हुनुहुन्थ्यो। घर भन्दा नि घर चाहिँ लिजमा थियो, रेस्टुरेन्ट आफ्नै थियो, पार्टनरसिपमा रेस्टुरेन्ट खोलेका थियौँ। 4 वर्ष जति हामी सञ्चालनमा थियौँ। राम्रै थियो रेस्टुरेन्ट पनि। त्यसपछि चाहिँ अब पैसाको लागि चाहिँ भनेर होइन होइन, यतातिर आउँदाखेरि अलिकति अब यो नेपालमै पनि बिस्तारै के गर्न सकिन्छ कि भनेर यसो अपर्च्युनिटी हेरेको। त्यसपछि अब यहाँ त धनगढी ग्रोइङ सिटी हो एकदम, सबै चिजहरू बिस्तारै अब बन्दैछ होइन। त्यसपछि यहाँतिर चाहिँ अहिले अब मार्केट राम्रो छ, धेरै चिजको अभाव पनि छ अहिले भनेर त्यसपछि स्पेसली मासुको फिल्डमा लाग्नुको कारण चाहिँ अब यहाँको अलिक अस्वच्छता अलिक मन परेन भनौँ न। अब यसलाई अलिकति सुधार गरेर नयाँ किसिमले लैजाउँ भनेर चाहिँ लाग्यो यो कुरा। 9.5 वर्षसम्म फुर्सद पनि मिलेन? फुर्सद मिलेन नै भनौँ न। अब काम कन्टिन्युस काम नै हुन्छ होइन। अनि अब त्यही बिहानदेखि साँझसम्म काम हुन्छ। त्यसपछि घर आउने पारमा अलिकति अब कुराकानी भइराखेको हुन्थ्यो। अहिले सोसियल मिडिया त्यस्तो एक्टिभ छ होइन। अनि त्यही भएर चाहिँ वर्ष बितेको थाहा हुँदैन विदेशमा। त्यति व्यस्त भइन्छ? व्यस्त त भइन्छ। अब आफ्नो व्यवसाय अब एकदम त्यत्तिकै छोड्न पनि पाइएन होइन। त्यही भएर अलिक व्यस्त नै थियो। अनि अरूभन्दा पनि अब उताको बसाइससाइ पनि हेरिराख्नुपर्छ। अब सबै चिज आफूले हेर्नुपर्ने हुन्छ। व्यवसाय हेर्नु पऱ्यो, आफ्नो बसाइ हेर्नुपर्ने आफूलाई। अब पढाइ गार्जियन हुँदैन होइन। अब जे गर्ने आफूले गर्ने हुन्छ। त्यही भएर 9 वर्ष चाहिँ बित्यो। 9 वर्षको त्यो पढाइ, त्यो सिकाइ, जो आफैले तपाईँले व्यवसाय पनि सुरु गरिसकेको स्थिति थियो। हजुर। त्यसले गर्दाखेरि अब 9.5 वर्षमा जब दसैँको बेला घर फर्किनुभयो, यो योजना थिएन व्यवसाय सुरु गर्ने? सिटी मिट्स सञ्चालन यो योजना कतै पनि थिएन। यो अब फ्यामिलीमा पनि योसँग सम्बन्धित केही पनि काम हामीले कहिले गरेको थिएनौँ होइन। यहाँ चाहिँ खालि म दसैँको बेला हुन्छ नि एउटा हाम्रो फेस्टिभलको लागि भिजिटको लागि आएको थिएँ। अनि यहाँ मासु व्यवसायलाई जुन अलि अस्वच्छताले चलाइरहेको थियो त्यो देखेर चाहिँ अलि एउटा योभन्दा अलिक बेटर वेमा यसलाई लैजाऊँ न भनेर एउटा आइडिया मात्रै आएको थियो। त्यो पनि ल अहिले तत्काल गरिहाल्नुपर्छ भन्ने थिएन। ठिकै छ बिस्तारै गरौँला भनेर म फर्केँ। त्यसपछि फेरि अनि फर्केर 5-6 महिनापछि त्यसपछि अनि यतातिर फेरि नेपाल आएँ म। त्यसपछि अनि ल ठिक छ यहाँदेखि एकचोटि गरौँ यसलाई राम्ररी, अलिकति राम्रो मसिनरीहरू लिएर आऊँ बाहिरबाट, अनि त्यो गरौँ भनेर लागि। अब उता पनि लगानी लगाएको छ। अब यता कसरी लगानी लगाउने यताउता सबै चिज हेर्नुपर्छ। त्यसपछि मेरो भाइ पनि छ एउटा अस्ट्रेलियामा, यो कान्छो आमाको छोरा। अनि उसँग सल्लाह गरेर अनि यो 2 जनाको इन्भेस्टमेन्टमा लागेको हो यो। अनि अहिले चाहिँ अब हामीले फ्रन्ट साइड मात्र कम्प्लिट गरेको छौँ। अहिले अगाडि रिटेल सेक्सनहरू चाहिँ। अब यसको पछाडिको आफ्नै फार्मिङ गर्ने, आफ्नै ह्याचरी गर्ने यो एउटा लामो प्रोसेसमै हामीले सोचेर अगाडि बढाएको हो। त्यो चाहिँ यो पहिलो पाइला नपर्यो त? यो हजुर यो पहिलो स्टेप भनौँ यसलाई। अहिले यसको पछाडि ब्याकएन्ड जुन हुन्छ त्यो स्टिल अहिले कन्स्ट्रक्सनमै छ। त्यो यसको ह्याचरी, यसको फार्मिङहरू सबै आफैले गरेर अब धनगढीमा यो नेपालमै भनौँ न, नेपालमै चाहिँ मैले एउटा कुरा अलिकति अब धेरै वर्ष बाहिर बसेर पनि होला यो के भएको भने चाहिँ यो मासुको स्पेसल्ली उसमा चाहिँ रेट धेरै फ्लक्चुएट गर्ने क्या। म 9 वर्ष बाहिर बस्दा पनि मैले 9 वर्षसम्म मासुको रेटमा बाहिर त्यस्तो म्यासिभ कहिले फरक देखिनँ क्या। भन्नाले किलोको जति प्राइस हुन्थ्यो त्यो लगभग 8-9 वर्षसम्म त्यस्तै थियो। त्यो रहिरहन्छ, त्यो एउटै एकदम एउटा कन्सटेन्ट रेट रहिरहने। अनि यहाँ चाहिँ किन यस्तो फ्लक्चुएट हुन्छ भनेर यस्तो सोध्दै गर्दाखेरि यहाँ धेरै चिजहरू रहेछ। अब किसानहरूले पनि अब पालेका छन् तर पनि उनीहरू डुबेकै छन् होइन भनौँ न। उनीहरूले खासै त्यस्तो यसमा राम्रो कमाइ गर्न सकेका छैनन्। तर पनि मासुको रेट कहिले धेरै अप हुन्छ, कहिले डाउन हुन्छ। अब यसलाई चाहिँ फिक्स गर्नलाई के छ भने चाहिँ एउटा यो किसानहरूले सबैलाई एउटा समूह गराएर उनीहरूको चाहिँ अब बिक्री वितरणको जिम्मा यदि आफूले एउटा लिएर होइन उनीहरूलाई चाहिँ राम्रो किसिमले ल तपाईँहरू पालिदिनुहोस्, तपाईँहरूको यति प्रफिट भनेर होइन एउटा एक हिसाबले एउटा यिनीहरूलाई सिस्टममा चलायो भने चाहिँ मार्केटमा मासुको रेट पनि अलिकति स्टेबल हुन्छ।
किसानहरू पनि बच्छन् होइन, उनीहरूले पनि राम्रो त्यसपछि फार्मिङलाई अलिकति फार्मिङबाट पनि केही हुँदो रहेछ है भन्ने एउटा मेसेज जान्छ, उनीहरू पनि त्यसपछि अलिकति गर्छन्। अनि हाम्रो लागि पनि यो नेपालको लागि पनि जनरल पब्लिकको लागि पनि सबैलाई यो विन विन सिचुएसन हुन्छ क्या। त्यही भएर यो अलि लङ टर्म प्रोसेसमै सोचेर गऱ्यौँ। अलि यो फर्स्ट स्टेप हो, हेर्दौँ अब कहाँसम्म जान्छौँ हामी। दसैँमा घर फर्केर जब मासुको यहाँ चाहिँ बजारमा जसरी अब बिक्री वितरण भइराखेको छ त्यो कुरालाई हेर्दाखेरि तपाईँको दिमागमा हजुर केही कुरा जन्मियो, क्लिक भयो, के भयो के यसलाई व्यवस्थित बनाउन सक्यो भने अब यो स्लटर त जसले पनि गर्छ होइन, कुखुरा मान्नु ठुलो कुरो होइन, तर अब त्यो मारिसकेपछि जुन मासु हुन्छ त्यसलाई स्टोर कसरी गर्ने अनि कसरी बेच्ने भन्ने एउटा कुरा हुन्छ। अब त्यो चाहिँ यहाँ जेनरली अब त्यो मैले देखिनँ, त्यो कति अब कसैलाई पनि यसो सोध्यो भने चाहिँ यो दाइ कहिले काटेको के छ भने चाहिँ होइन अहिले भर्खरको फ्रेस हो भनेर भन्नुहुन्छ होइन। तर त्यसरी हुँदैन, बाहिर राखेको हुन्छ त्यो रातो कपडामा त्यत्तिकै छोपेर, त्यो धेरै इस्युजहरू हुन्छ कि त्यसमा, ब्याक्टेरियाजहरू हुन्छ, त्यो कसैले मतलब पनि गर्दैन। अब हामीले चाहिँ अब त्यसलाई अलिकति सिस्टम वेमा के गर्छ भने चाहिँ हामीले काटिसकेपछि अब 3 लेभलको फ्रिजिङ राख्छौँ हामीले होइन। काटिसकेपछि त्यसलाई 10 डिग्रीभन्दा तल एकछिनलाई 2 घन्टाको लागि हामीले त्यो टेम्परेचरमा राख्छौँ। अनि त्यसपछि त्यसलाई एकछिनलाई हामी 2 घन्टा 3 घन्टासम्मलाई हामी त्यसलाई डिफ्रिजमा राख्छौँ, -18 डिग्री टेम्परेचर हुन्छ त्यसको। त्यसपछि अनि त्यसलाई हामी 4 डिग्रीभन्दा तल 0 देखि 4 डिग्रीको उसमा त्यो रिटेल सेक्सनमा हाम्रो जुन सपमा हुन्छ त्यो 0 देखि 4 डिग्री टेम्परेचरमा हामी त्यसलाई बेच्नको लागि राख्छौँ। यो 3 लेभलको हाम्रो यो फ्रिज सिस्टम हुन्छ। त्यसले गर्दा के हुन्छ भने चाहिँ अब यो इन्टरनेसनल फुड सेफ्टीलाई हेर्ने हो भने पनि उनीहरूले के भन्छ भने चाहिँ 12 घन्टाभन्दा अगाडि चाहिँ हामीले मासु कन्ज्युम गर्नु हुँदैन। कुनै पशु पक्षीहरू मारेको 12 घन्टा अगाडि हामीले त्यो मिट कन्ज्युम गर्नु हुँदैन। त्यो इन्टरनेसनल मात्र होइन, खास नेपालको फुड सेफ्टीमा पनि रहेछ त्यो कुरा, मैले अस्ति भर्खरै पढेको थिएँ। त्यो कुरालाई चाहिँ नेपालमा कसै पालनै नगरेको रहेछ क्या। यहाँ त फ्रेस भनेपछि तुरुन्तै अब त्यो हाम्रो पनि त्यही इस्युजहरू के आइरहेको छ भने चाहिँ कस्टमरहरू आउँछन् अनि एकछिन फ्रेस मासु हो भनेर सोध्नुहुन्छ। सबभन्दा पहिलो क्वेसनै त्यही हो उहाँहरूको, यो मासु फ्रेस हो भने। अब फ्रेसको परिभाषा चाहिँ के भन्ने कुरा आउँछ, भर्खरै काटेको खोज्नु भएको हो भनेपछि चाहिँ त्यस्तो चाहिँ हामीले भर्खरै काट्ने बित्तिकै त्यसलाई त लास भन्छौँ हामी होइन, त्यो लास चाहिँ बेच्दैनौँ। तर हजुरले क्वालिटी मिट खोज्नु भएको हो त्यो भने चाहिँ त्यो हामी एकदम ग्यारेन्टीका साथ हामीले यहाँबाट प्रोभाइड गर्छौँ। त्यो भनेर हामी सम्झाउँछौँ उनीहरूलाई। अब पब्लिकहरूको पनि अब यही उसमा धेरै लामो बसेर पनि अब त्यो अलिकति चेन्ज गर्नुपर्ने भएको छ, बिस्तारै होला चेन्ज। यो पनि एक किसिमको मुभमेन्ट हो, यो एकदम मुभमेन्टै हो भनौँ न। अब प्रफिट पैसाको लागि भनेर मैले उता छोडेर आएको होइन, यो चेन्जको लागि भनेरै आएको हो होइन। एउटा खाद्य सुरक्षाको हिसाबले खास गरेर फेरि यो मासुजन्य अब यो चाहिँ खाद्य पदार्थमा सङ्क्रमणको दर उच्च रहन्छ सबैभन्दा अहिले। हजुर यो मासु भन्ने चिज एकदमै रिस्क फ्याक्टर हो भनौँ न। खाने हामीले जुन मान्छेले जुन चिजहरू कन्ज्युम गर्छन् सबभन्दा रिस्क हुने भने मासुबाटै हो। अब अहिले अब कारण त नखुले पनि कोरोना भाइरस भन्ने यत्रो यो लहर आयो, यत्रो क्षति पुर्यायो, यो पनि मासुको गलत कन्जम्सनबाटै आएको त नि होइन। अब यो कुखुराको मासु, यिनीहरू खसीको मासु, यसबाट पनि अब तथ्याङ्क निस्केको छैन, तर पनि इन्डियामा मात्रै यो भर्खरै जुन ताजा काटेको खान्छ भनेर भन्नुहुन्छ नि, वार्षिक 3000 जनाको मृत्यु हुन्छ यसबाट। त्यो कारण यो एउटा फ्याक्ट हो। यो नेपालको स्ट्याटिक्स यसको निस्केको छैन होइन, तर इन्डियामा चाहिँ वार्षिक 3000 जना चाहिँ यो भर्खरै जुन फ्रेस काटेको मासु खाने कारणले चाहिँ मृत्यु भएको हुन्छ। त्यो भक्करको फ्लेस भयो त्यो। हजुर त्यसमा एउटा ब्याक्टेरिया हुन्छ, एउटा एकदम डेन्जर ब्याक्टेरिया हो, त्यो साल्मोनेला भन्ने ब्याक्टेरिया हुन्छ होइन। अनि त्यो ब्याक्टेरिया चाहिँ यो काट्ने बित्तिकै जुन फ्रेस मासु हुन्छ त्यो खाइसकेपछि फुड पोइजनिङ हुने होइन, ग्यास्ट्रिक हुने, अनि यो अल्सर हुने होइन, यो विभिन्न कारणहरूले चाहिँ त्यो अल्टिमेट डेथ पनि हुनसक्छ क्या। एकदमै रिस्क फ्याक्टर हो, यसलाई हल्तीपत्ती यसरी हेलचेक्राइ गर्नु हुँदैन। त्यो ब्याक्टेरियालाई निष्क्रिय बनाउनको लागि हजुर त्यसलाई मासु फ्रिजमा राख्नै पर्छ, त्यो कम्पलसरी। कम्तीमा कति घन्टा? कम्तीमा अब नर्मली फुड सेफ्टी चाहिँ 12 घन्टा भन्छन् होइन, तर पनि मिनिमम अब वर्स्ट केस सिनारीमा मिनिमम 6 घन्टा चाहिँ राख्नै पर्छ क्या। त्योभन्दा अगाडि त कन्ज्युम गर्नै हुँदैन त्यो।
त्यो त हजुरले विष खाए बराबरै हो एक किसिमले। नेपालमा अहिले अब यो कति अब यसले हेल्थ वाइज कति क्षति पुऱ्याएको छ भन्ने त अब त्यो स्ट्याटिस्टिक्स ननिस्क्यो हुनाले थाहा हुन अलिक गाह्रै भयो होइन। तर पनि हामीले एउटा जेनरल समस्या यहाँ पब्लिकमा देखेको ग्यास्ट्रिक हो सबभन्दा यसको यो हिजो मासु खाएको थियो अलि बढी भयो भन्ने हजुर कम्प्लेन त्यो हो। हुन्छ तर यो यसको ग्यास्ट्रिकको सबभन्दा एउटा मुख्य कज नै यही हो यो मासुमा हुने हजुर ब्याक्टेरिया। त्यो ब्याक्टेरियाले ग्यास्ट्रिक बनाउने फुड पोइजनिङ गराउने यो चाहिँ एकदम यसको मेन कज नै यही हो। अब त्यो अब होइन त्यो सबैले चेकअप नगराउने त्यो नगराउने अब स्ट्याटिस्टिक्स ननिकाल्ने उनीहरूले थाहा हुँदैन कहाँदेखि आयो के आयो भन्ने। यो सिटी मिट्स ऐश्वर्या विद्यानिकेतनको अगाडि त्यो ग्यालेक्सी स्कुल जाने बाटोमा छ। हजुर त्यो चोकमा छ। त्यो चोकमै छ। अनि तपाईँले यो भर्खरै दसैँ तिहारको बेला सुरु गरेको व्यवसाय? दसैँ तिहार पनि होइन यो पुसको लास्टमा सुरु गरेको नयाँ वर्ष 21। अनि अहिले अब मासु खोज्न आउने तर फ्रेस नरहेछ भनेर फिर्ता जाने त छ? अब आइसकेपछि त हामी कन्भिन्स गर्छौँ होइन हामी। तर तपाईँले गरेको त्यही त अब उहाँहरूले अब अरूभन्दा नि अब हामीले जति एफोर्ट लगाए पनि मान्छेले यदि होइन आफूले बदलाव आफूले चेन्ज गर्ने आफूले एजुकेट हुने त्यो मनसाय राख्नु भएन भने त हामीले जति एफोर्ट लगाए पनि केही हुँदैन। हामीले जति लगानी लगाऊँ हामीले जति तर तपाईँहरूले त्यो कुरा भन्दाखेरि हामीले भन्छौँ बुझ्नेको सङ्ख्या त अधिकै छन् अलिकति अब हाम्रै घर परिवारमा पनि थाहा थिएन भनौँ न। सबैलाई हामीले गरिरहेको छौँ यस्तो हुँदो रहेछ भन्ने चाहिँ धेरैमा भएको छ त्यो। तर पनि अब यत्रो जेनरल पब्लिकहरूमा सबैमा अरू हुँदा नि अब हाम्रैमा किनौँ भनेको पनि होइन होइन। तर एउटा यो चिजको नलेज राख्नुहोस् होइन आफ्नो अरूभन्दा नि आफ्नो परिवारको हेल्थ हेर्ने हो नि त। एउटा फ्रेस मासुको चक्करमा आफ्नो फ्यामिलीको हेल्थ रिस्कमा राख्नु खासै ठुलो त्यो राम्रो त होइन। त्यही भएर अलिकति आफूलाई एजुकेट गर्नुहोस् चेन्ज ल्याउनुहोस् अनि राम्रो चिज कन्ज्युम गर्नुहोस् होइन त्यही त हो नि। केही महिना भएको छ तपाईँले सिटी मिट्स सुरु गरेको र यसमा खास गरेर मासुको शुद्धता भन्नाले त्यो ब्याक्टेरिया रहित मासु कन्ज्युम गर्ने अथवा उपभोग गर्ने अधिकार सबैको हो र त्यो अधिकारलाई सदुपयोग गरून् अन्य अब मासु पसलहरूले पनि यो मापदण्डलाई हजुर यो आत्मसात गरून् भन्ने। हजुर मैले त चाहेकै अब यो के हो भने चाहिँ अब मेरो पहिलेदेखिको सपनावाला पेसा पनि त्यस्तो केही होइन होइन। सबैले यदि यो धनगढीमा भएको भए चाहिँ मैले यो चिज गर्दैन थिएँ। मलाई त्यस्तो होइन त्यो मासु पसल खोल्नै पर्छ अथवा के गर्नै पर्छ भन्ने त्यस्तो केही पनि थिएन। धनगढी अब हाम्रो नेपालभरिमा अलिकति यो नभएर हो बिस्तारै सबैले गरून् होइन। यतातिर आउनुहुन्छ सोध्नुहुन्छ मैले त भन्छु यसरी गर्नुहोस् भनेर होइन। कुनै मान्छेहरू आउनुहुन्छ अनि यो के हो भनेर मलाई सोध्नुहुन्छ पसलमा आएर मैले त राम्ररी भन्छु उनीहरूलाई एक्सप्लेन गर्छु यसरी गर्नुहोस् होइन। यसरी यो कटिङहरूको यो मेथड हुन्छ यसलाई यसको मारिसकेपछि यसरी ह्यान्डलिङ गर्ने भनेर उहाँहरूलाई पनि मैले सपोर्ट गरेर आउँछु। उहाँहरूले पनि अहिले एउटा नयाँ पनि खोल्नु भएको छ अलिकति अब हामीलाई हेरेर होइन। एउटा दाइले उतातिर चटकपुर साइडतिर खोल्नु भएको छ। उहाँलाई पनि अब गाइडेन्स हाम्रै गाइडेन्समा हुनुहुन्छ भनौँ न। भनेपछि तपाईँले जुन हिसाबले मासु बजारमा दिनुपर्छ उपभोक्ताहरूलाई दिनुपर्छ सुरक्षित हिसाबले त्यसमा त अब एक गर्दै इँटाहरू थपिँदै जाने हो। हजुर पुरानोले पनि त्यसलाई सिक्दै जाने नयाँ व्यवसाय गर्नेहरूले अब तपाईँको जतिको गर्नै पर्ने पनि हुन्छ होइन। मेरो जतिको भन्दा नि एउटा अरूभन्दा पनि अब यो एउटा फुड सेफ्टीको चाहिँ मापदण्ड पुरा गर्नुहोस् होइन सबैले। अरूभन्दा पनि अब हजुरले त्यही बेच्ने त्यही हो त्यसलाई अलिकति राम्रो तरिकाले बेच्नुहोस् न। र खानेहरूले पनि यो कुरालाई ध्यान मेन चाहिँ खानेहरूले नै अब हामीले जति जे गरे पनि उहाँहरूले होइन हामीलाई त त्यही मनपर्छ भनेर अब त्यो अडान लिनुभयो भने जस्तो अब हामीले के नै पो गर्न सक्छौँ। र अरूभन्दा पनि कन्ज्युमरहरूले चाहिँ आफ्नो सेफ्टी हेर्नु पऱ्यो होइन।
के चिज मैले खानुपर्छ के चिज खानु हुँदैन। अब उहाँहरूलाई नलेज नहोला एउटा त्यो पनि हो, तर पनि बिस्तारै बिस्तारै यसो सुनिराख्यो भन्ने कुरा अब यहीँबाट पनि सुनिराख्यो भने अलिकति एवेयर भइदिनुहोस् आफ्नो लागि आफ्नो परिवारको लागि। जे चिज हजुरले खानु हुँदैन त्यसलाई जबरजस्ती खाएर पनि त्यस्तो त्यो पनि नगरौँ। अलिकति ब्याक्टेरिया जुन ब्याक्टेरियाको कुरा गर्नुभएको थियो त्यो खानु भने मन्द विष होइन, विष नै खानु सरह हो। विष नै खानु सरह हो। त्यसो त अब हजुरले बाहिर त्यसलाई 1 घन्टा राख्नु भने चाहिँ त्यो 10,000 टाइम्स त्यो मल्टिप्लाई हुन्छ। त्यसको ग्रोथ क्यापेसिटी यति हाई छ नि। फ्रिजभन्दा बाहिर राख्यो, फ्रिजभन्दा बाहिर त्यसलाई 1 घन्टा राख्नु भने चाहिँ त्यो 10,000 टाइम्स त्यो मल्टिप्लाई हुन्छ। त्यसको ग्रोथ क्यापेसिटी त्यस्तो हाई छ त्यसको, त्यो ब्याक्टेरिया। हजुर। अनि मैले यहाँ बाहिर देखिरहेको हुन्छ त्यत्तिकै टेबलमा त्यत्तिकै राखिरहेको हुन्छन्, अनि त्यही मासु फेरि मान्छेले खाइ पनि रहेको हुन्छन्। अचम्मै लाग्यो कि मलाई। त्यो राखिएको हुन्छ, झिङ्गा पनि भन्किराखेको हुन्छ होइन। यो चाहिँ सिटी मिट्समा तपाईँहरूले यसको उद्देश्य त जुन हिसाबले मासु एउटा उचित मापदण्डका आधारमा वितरण होस्, उपभोग पनि त्यही किसिमले होस्, मासु खाएर बिरामी कोही नहोस्। हजुर। मासुमा एउटा त्यो चाहिँ ब्याक्टेरिया रहित हुने बित्तिकै त्यो शुद्धता भित्र पर्यो मासुको हिसाबले, त्यो नहोस् भन्नका लागि यो एउटा अभियानको थालनी तपाईँलाई बाट सिक्न आउने र तपाईँले गरे जस्तै सुरुवात गर्नेको सङ्ख्या पनि यहाँले एकजना दाइले भन्दै हुनुहुन्छ सुरु गरेको, यो खुसीको कुरा हो। अनि अर्को अब यसको चाहिँ तपाईँले किसानहरूका कुरा पनि गर्नुभएको छ। मासुको चाहिँ जुन मूल्यमा हुने उतार चढावलाई पनि व्यवस्थित गर्न सकिन्छ। किसान जसले कुखुरा लगायत अब यो मासुका लागि चाहिँ पशुपक्षी पाल्नुहुन्छ उहाँहरूलाई पनि घाटा नहोस्, त्यही पेसामा टिकिराख्नको लागि पनि हामीले काम गर्न सक्छौँ भनेर चाहिँ भन्नुभएको छ। त्यो चाहिँ सम्भव कसरी, के छ त्यसको योजना? त्यसमा चाहिँ अलिकति अब एउटा ठुलो ग्रुप वर्क चाहिन्छ होइन। हामीले अहिले गर्न सक्ने चाहिँ के हो भने चाहिँ अब किसानहरूले पाल्न त पालिरहेको हुन्छन्, तर उहाँहरूले पनि अलिकति अब धेरै कुरामा अलि हेल्थ चेक रहेको हुन्छ। अब धनगढीमा टेम्परेचर एकदमै हाई हुन्छ, कुखुरा चाहिँ उनीहरूको मोर्टालिटी रेट 10% भन्दा माथि गएर रहेछ। मैले 2-3टा फार्महरूमा यसो कुरा गरेँ होइन। उहाँहरूले त होइन कुखुरा पालेर घाटा लाग्यो भनेर भन्नुभयो। किन घाटा लाग्छ त, कुखुरा पालन त राम्रो व्यवसाय हो त होइन, एकदम यसमा त एकदम प्रफिट हुने व्यवसाय हो यो, किन घाटा लाग्यो त भनेर यसो उहाँहरूको कुखुरा मरिरहेको हुन्छन्। अब 10% भन्दा माथि मोर्टालिटी गयो भनेपछि त त्यसपछि घाटा लाग्ने त अब ऊ हुने। अनि मोर्टालिटी घटाउनलाई उहाँहरूले टेम्परेचर कसरी मेन्टेन गर्ने त होइन। दाना दिइरहनु भएको छ, पानी दिइरहनु भएको छ, औषधि दिइरहनु भएको छ, त पनि मरिरहेछन्। मर्नुको कारण चाहिँ के रहेछ भनेपछि चाहिँ धनगढीको गर्मी र गर्मीलाई कसरी कन्ट्रोल गर्ने त्यो चाहिँ व्यवस्था नगरेको रहेछ फार्ममा। अब उहाँहरूले खोर त त्यो व्यवस्था चाहिँ अब त्यो खोर बनाउने बेलै त्यस्तो बनाउनु। हजुर, खोर बनाउने बेला नै त्यो व्यवस्था गर्नुपर्छ। यो धेरै गर्मी हुने ठाउँमा त होइन। अब मैले धेरै फार्महरूमा गएँ अब आफ्नै लागि पनि यो कुखुराहरूको ऊ हेर्नलाई, कसै पनि कुखुरा त्यो फार्ममा मैले त्यो एक्जस्ट फ्यान राखेको, कुलिङ प्याड राखेको त्यो मैले कहीँ पनि पाइनँ क्या। अनि गर्मीमा त कसरी पाल्नुहुन्छ त यस्तो गर्मीमा कुखुरा भने चाहिँ यो झाल यतातिर खोलिदिएपछि भइहाल्छ अरे, त्यसरी कहाँ हुन्छ। अब त्यो पनि 32 डिग्रीभन्दा माथि टेम्परेचर पुग्यो भने चाहिँ कुखुराहरू त पट्ट मरिहाल्छ नि। यहाँ त 44-45 डिग्री त्यतिसम्म पुगिरहेको हुन्छ टेम्परेचर। त्यही भनेपछि मुख्य कारण गर्मीमा कुखुरा मर्नु भनेको गर्मी हो। गर्मी नै हुने, गर्मी हुन्छ। त्यसको लागि जो चाहिँ उपाय भनेको त्यसको लागि खोरमा पङ्खा लाउने। हजुर, खोरमा एउटा एक्जस्ट फ्यान राख्नुपर्छ होइन। क्यापासिटी हेरेर खोरको क्यापासिटी हेरेर एक्जस्ट फ्यान राख्नुपर्छ अनि कुलिङ प्याडहरू राख्नुपर्छ। त्यो भए चाहिँ खोरको टेम्परेचर चाहिँ हजुरले मेन्टेन गर्नुपर्छ कि कुखुराको लागि। 32 भन्दा तल हुन्छ। 32 भन्दा तल कुखुराको टाइप्सहरू लोकलको अलग हुन्छ, ब्रोइलरको अलग हुन्छ। 32 भन्दा तल राख्नुभयो होइन। 32 भन्दा माथि गए चाहिँ कुखुरा मर्छ। सकेसम्म 28मा राख्नुपर्छ। कुखुराको एकदम फेभरेबल टेम्परेचर भनेको 28 हो। टेम्परेचर कन्ट्रोलमा राख्नुभयो, दाना राम्रो दिनुभयो, पानी राम्रो दिनुभयो, औषधि दिनुभयो भने चाहिँ किन घाटा। त्यसपछि त म कहाँ मर्छ नि। त्यसपछि त्यो हतारमा बेच्नुपर्ने भएर सस्तोमै दिनुपर्ने स्थिति पनि हुँदैन। अब यो धेरै अब किसानहरूले पनि अलिकति हुन त फन्ड अलिकति इन्भेस्टमेन्ट नभएर होला होइन। इन्भेस्टमेन्ट नभएर अब उधारोमा सामान उठाउनुहुन्छ, दाना पानीहरू यताउता उधारमा उठाउनुहुन्छ, त्यसपछि बेच्ने आफ्नो मार्केटिङ केही प्लान नगरिकन कुखुरा त पाल्नुभयो अनि लास्टमा अब कुखुरा हुर्किसकेपछि अब कति राख्ने त होइन। त्यो एउटा टाइमपछि बेच्ने बेला चाहिँ उहाँहरूलाई थाहा हुँदैन कि कहाँ बेच्ने भनेर। त्यसपछि सस्तोमा एकमुष्ट जसले लियो उहाँहरूलाई बेचिदिनुहुन्छ, त्यसपछि
यसो अब एकाउन्टिङ गर्दाखेरि चाहिँ मेरो कति खर्च भयो मेरो कति कमाएँ त्यो गर्दाखेरि उल्टो कहिलेकाहीँ उनीहरू घाटामा गएर आउँछन् क्या। त्यो उहाँहरूले अलिकति आफ्नो व्यवस्था आफ्नो हिसाब किताब आफ्नो मार्केटिङ स्ट्राटेजीहरू प्लान नगरिकन कुखुरा पाल्दाखेरि उहाँहरू अलिकति भनेपछि कुखुरा पाल्ने किसानले पनि बजार मेरो कहाँ हो हजुर त्यो थाहा पाउने, उहाँले अनि खोरको अवस्था हजुर कसरी मेन्टेन गर्ने त्यो थाहा पाउने। हजुर त्यसको लागि जस्तो अब बजार त कहाँ बेच्ने भनेर भौतारिनु पर्दा त फेरि समस्या हुन्छ। हजुर त्यही अब त्यो बजारको जो हुन्छ नि ग्यारेन्टी हजुर त्यो तपाईँ जस्ता व्यवसायहरूले दिन सक्नुहुन्छ भोलिका दिन? हजुर अब हामीले त्यही प्लानमै त्यही हो। अब हामीले सबै किसानहरूलाई पनि यो एउटा समूह बनाएर होइन तपाईँहरू कुखुरा पाल्नुहोस्, तपाईँहरूको मार्केटिङ अब तपाईँहरूको बजार चाहिँ हामीले त्यो हेरिदिन्छौँ होइन, तपाईँहरू कुखुरा पालेर हामीलाई दिनुहोस् अनि त्यसबाट आफ्नो हजुरलाई पनि नाफा होस् होइन, हजुरले पनि राम्रो कमाइ गर्नुहोस् यसबाट। अनि यसको मार्केटिङ यसको हजुरको यो कुखुराको चाहिँ हामीले हेरिदिन्छौँ। त्यसको लागि चाहिँ अब अलिकति ठुलो समूहले यसमा अलि संलग्न हुनुभयो भने चाहिँ धनगढीमा जति आपूर्ति हुन्छ अनि धनगढीमा आपूर्तिभन्दा माथिको हाम्रो यदि प्रोडक्सन भएपछि त्यसपछि हामी धनगढीभन्दा बाहिर सप्लाई गर्न सक्छौँ होइन। यदि कुखुरा अब सबै प्रोसेसिङ प्याकेजिङ गरेर त्यसलाई कोल्ड स्टोरमा राखेर होइन, अनि एउटा कोल्ड स्टोरको भ्यानहरू हुन्छ त्यो गरेर हामी अब काठमाडौँमा त्यत्रो डिमान्ड छ होइन, उहाँ मासु नपुगेर उनीहरू बाहिरबाट लिएर आएर हुन्छन्। हामी उतातिर जहाँतिर अभाव छ उतातिर बेच्न सक्छौँ। हाम्रो प्रोडक्सन राम्रो भयो, हाम्रो स्टोरेज फेसिलिटी छ भने जस्तो हामीले त धनगढीमा आपूर्ति गरेर हामी धनगढीभन्दा बाहिर सकेसम्म नेपालभरि नै हामी पुगाउन सक्छौँ नि। त्यो त अब जस्तो मासुको जुन सुरक्षाका हिसाबले पनि हो डिप फ्रिजिङ मतलब त्यो तपाईँले भने जस्तै टेम्परेचरमा राखेर एकदम त्यसलाई जहाँ पनि पुर्याउन सकिन्छ। हजुर स्टोरेज राम्ररी गऱ्यो, राम्ररी पालेर प्रोडक्सन राम्रो भयो, हामीले त्यसलाई मासुलाई कसरी सुरक्षित राख्ने भन्ने यदि हामीसँग नलेज भयो भने चाहिँ त्यो त हामीले नेपालभरि जुन ठाउँमा हामीले मासु चाहिरहेको छ त्यहाँ हामी पुगाउन सक्छौँ। मार्केटिङको समस्या हुँदैन। मेन चिज भनेको हजुरहरूले राम्ररी कुखुरा पालेर त्यसलाई कसरी स्टोर गर्ने भन्ने पहिला प्लान चाहिँ हुनुपर्छ क्या आफूसँग, एउटा नलेज चाहिँ हुनुपर्छ होइन। अब यसो दिक्क लागेर अल्छी लागेर म यो व्यवसाय गर्छु भनेर चाहिँ हुँदैन। त्यो चिजको पहिला अलिकति ज्ञान लिनुहोस् होइन, कसरी गर्ने के चिजको मलाई कमी हुन्छ त्यो चिजको अलिकति नलेज राखेर त्यसपछि गऱ्यो भने चाहिँ यसमा यो घाटा लाग्ने व्यवसाय चाहिँ होइन कि। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ यहाँहरू दिनेश एफएम र लम्की एफएमबाट। हाम्रो फेसबुक पेजमा पनि यहाँहरूले लाइभ हेरिराख्नु भएको छ। सिटी मिट्सका सञ्चालक दिवस जोशीसँग मैले कुराकानी गरिराखेको छु। ऐश्वर्य विद्यानिकेतन ग्यालेक्सी चोक नेर उहाँको चाहिँ सिटी मिट्स खुलेको केही महिना यो वर्ष मात्रै, यो अङ्ग्रेजी वर्षको सुरुवातमै उहाँले चाहिँ खोल्नु भएको छ र मासुको एउटा बजारलाई कसरी व्यवस्थित गर्ने, उपभोक्ताहरूले के कुरामा सचेतना अपनाउनु पर्ने र यसको मापदण्डका कुराहरू पनि हामी गरिराखेका छौँ। अर्को खुसीको कुरा, किसानहरूले जुन एउटा घाटा बेहोर्नु पर्ने स्थिति छ त्यसलाई पनि घाटा नहुने किसिमले यो व्यवसाय गर्न सकिन्छ भन्ने कुरा पनि उहाँ भन्दै हुनुहुन्छ। हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि पुनः संवाद गर्नेछौँ र 8:15 तपाईँको कुनै जिज्ञासा छ दिवसजीलाई सोध्नुपर्ने छ भने 091-710-216 फोन गर्न अनुरोध गर्दछु। हामीसँग कुराकानी गर्नको लागि दिवस जोशी सिटी मिट्सका सञ्चालक उपस्थित हुनुहुन्छ स्टुडियोमै। उहाँसँग मैले संवाद गरिराखेको छु। मासु व्यवसायलाई कसरी व्यवस्थित गर्ने र मासु व्यवसाय सँगसँगै यो मासुजन्य जुन पशु पक्षीहरू पालन गर्ने किसानहरूलाई पनि यो एउटा चाहिँ मापदण्डमा रहेर मासु उपभोग, मासु उत्पादन र त्यसपछि त्यसको प्रतिफलमा पनि कसरी किसानहरूलाई पनि जोड्ने, जनस्वास्थ्य, व्यवसाय, त्यसपछि किसानहरूलाई पनि कसरी यो प्रतिफलतर्फ चाहिँ उन्मुख गराउने भनेर उहाँको चाहिँ योजना सुन्दाखेरि बडो रोचक लागेको छ। यो योजनामा सबै आबद्ध हुन्, किसानहरूले
घाटा खाइराख्नुपर्ने स्थिति छ, उहाँहरूका चाहिँ गुनासाहरू हुन्छन् जो मैले खोरमै कुखुराहरू मर्ने कुरा यहाँले चाहिँ भर्खरै भन्नुभएको छ। र तपाईँहरूका कुनै जिज्ञासाहरू छ, किसानै हुनुहुन्छ, कुखुरा पालन गरिराख्नु भएको छ, गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको जिज्ञासा अथवा मासुको चाहिँ अब पसल खोल्दै हुनुहुन्छ तपाईँ भने पनि तपाईँको जिज्ञासा सान्दर्भिक हुन सक्छ। आजको कार्यक्रममा 0914010-216 फोन गरेर दिवसजीसँग तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। पुनः स्वागत छ। हजुर, धन्यवाद। यो एउटा भ्यालु चेनमा सबैलाई जोड्ने उपभोक्ताको स्वास्थ्य, तपाईँ अब जस्ता मासु व्यवसायी, त्यसपछि किसानहरूलाई जोड्ने जुन योजना छ, यो जुन यहाँ अहिले भनिराख्नु भएको छ, तपाईँ विदेशतिर हेर्दाखेरि ठ्याक्कै यस्तै हुन्छ, तपाईँले भने जस्तै हुन्छ? योभन्दा बेटर हुन्छ हुन त होइन। यहाँ चाहिँ किसानहरूलाई 600-700 कुखुरा मात्रै पालिरहन्छन्, तर पनि त्यही पनि मार्केटिङ गर्न गाह्रो भइरहन्छ उहाँहरूलाई। लास्टमा गएर पाल्न त पाल्नु हो जेनतेन गरेर, तर त्यसलाई बेच्ने कसरी भनेर उहाँलाई केही आइडिया नै हुँदैन। त्यसपछि लास्टमा अब जसले जति रेट भन्यो त्यतिमा दिनुहुन्छ। त्यो अलि भनौँ न अहिले मिसम्यानेज चाहिँ उहाँहरूको। अब विदेशमा त मैले देखेको ठुल्ठुलो फार्महरूमा 80,000 1 लाखसम्मको कुखुराहरू एक लटमा उहाँले गर्नुहुन्छ। तर उहाँले गर्नुभन्दा अगाडि पहिला मैले कहाँ बेच्ने भनेर उहाँले पहिले नै प्रिप्लान गरिसक्नु हुन्छ होइन। पहिले नै कन्ट्र्याक्ट हुन्छ उनीहरूको। अब सुपर मार्केटहरूले, ठुलो सुपर मार्केटहरूले एकमुष्ट उठाउँछ उनीहरूसँग। अनि उनीहरूले चाहिँ अब त्यो एक दिनको लागि त होइन, त्यो त्यत्रो कुखुराहरू एक दिनमा त हुँदैन। उनीहरूले स्टोरेजको पनि एउटा राम्रो पहिला फेसिलिटीहरू आफ्नो बनाइसकेको हुन्छ होइन, कोल्ड स्टोरहरू कति समयको लागि भनेर। त्यही चिजहरू हामीले यहाँ गर्न सक्यौँ भनेपछि चाहिँ अनि ठुलो प्रोडक्सनहरू हामी ह्यान्डल गर्न सक्छौँ क्या। धेरै किसानहरूले उहाँहरूले जति सक्नुहुन्छ 2,000-3,000 को लटहरू हाल्नुहोस्, तपाईँले घाटा खानु हुँदैन त्यसमा। घाटा नखाइसकेपछि त अनि किसानहरूले गर्न सक्छ नि त। अनि उहाँले अरू भन्दा नि कुखुरा पाल्ने बेला चाहिँ धेरै अलिकति ध्यान दिएर अलिकति आफ्नो अब एउटा बजारको अनुकूलता भन्नाले कहाँ बेच्ने हो भन्ने कुरा पहिला नै धेरै अलिकति केही चिजहरू अब अलिकति नलेज त हुनैपर्छ। मेरो कुखुरा मैले कसरी पाल्ने र यो पालिसकेपछि मैले त्यो कुखुरालाई के गर्ने, यो दुईवटा चिजलाई चाहिँ पहिला अलिकति ध्यान दिनु अलि आवश्यक नै हुन्छ होइन। त्यत्तिकै होइन त्यो आज सुतेर भोलि बिहान म कुखुरा हाल्छु भनेर त्यसरी त हुँदैन। अलिकति चाहिँ तपाईँले ज्ञान चाहिँ लिनैपर्छ। मैले अघि भने जस्तै यो धनगढीमा अहिले दानाहरू राम्रो आइरहेछ होइन। यो प्रोटिनको क्वालिटीहरू पनि राम्रो छ, त्यसमा औषधि पनि राम्रो छ। तपाईँले अलिकति अब के अरे आफ्नो फोकस दिनुपर्ने भनेको धनगढीको टेम्परेचरलाई चाहिँ अलिकति माइन्डमा राख्नुहोस् होइन। यो टेम्परेचर चाहिँ मैले कसरी कम गर्न सक्छु, त्यो भेन्टिलेसनले मात्रै हुँदैन। तपाईँले दुईतिरको त्यो खोरको जाली ओपन छाडेर होइन कुखुराहरू हुर्किहाल्छन् भनेर त्यसरी छाडेर चाहिँ हुँदैन। त्यसरी आज न भोलि मरिहाल्छन्। अब धनगढीको टेम्परेचर अब दिन ब दिन अहिले हाई हुँदैछ, त्यसरी अलि हुँदैन। तपाईँले एउटा प्रपर कुलिङ प्याड राख्नुहोस् फार्ममा, अनि प्रपर भेन्टिलेसनको सिस्टम इन्स्टल गर्नुहोस्। एउटा त्यो एक्जस्ट फ्यानहरू हुन्छ त्यो इन्स्टल गर्नुहोस्, टेम्परेचरलाई मेन्टेनमा राख्नुहोस्। दानाहरू राम्रो छ, 30-35 दिनमा 35 दिनमा अहिले 2.5 किलो 3 किलोसम्म कुखुराहरू हुर्किरहेको मैले देखिरहेको थिएँ। मेडिसिन पनि राम्रो छ। पानी अलि प्योर पानी गऱ्यो भने चाहिँ तपाईँ कुखुरा पालनमा घाटा छैन। कुखुरा पालन एकदमै प्रफिटेबल बिजनेस हो कि यो। तपाईँ यो बिजनेसको एउटा होइन सानो बिजनेसको लिस्टहरू हेर्नुभयो भने चाहिँ कुखुरा पालन टपमा हुन्छ क्या। मोस्ट प्रफिटेबल बिजनेसको टपमा हुन्छ कुखुरा पालन। विदेशमा कहीँ पनि यहाँ पनि त्यो हुनसक्छ। यो कुखुरा पालनमा घाटा भयो भन्दाखेरि म अस्तितिर फर्स्टतिर आउँदाखेरि एकदमै हैरान भयो क्या म। कुखुरा पालनमा कसरी घाटा हुनसक्छ, तपाईँहरू के रहेछ त भन्दाखेरि अलिकति मैले 2-3 ठाउँमा सोधाएको चाहिँ हाम्रो त मरे भाइ भनेर भन्नुभयो। अनि कसरी मऱ्यो भनेर थाहा छैन अरे। अनि त्यसरी त भएन। अलिकति मर्नुको कारण भनेको टेम्परेचर नै रहेछ, त्यसपछि अरू केही पनि छैन। अरू त औषधि राम्रो छ, दाना राम्रो छ। औषधि कि त अब तपाईँले भ्याक्सिनेसन टाइममा दिनु भएन भने चाहिँ एउटा त्यो पनि गल्ती गर्नुभयो। भ्याक्सिनेसन टाइममा दिनुभयो, पानी दिनुभयो, दाना राम्रो दिनुभयो भने चाहिँ त्यसपछि कुखुरा मर्दैन। कुखुरा मर्ने चान्सै छैन। अलिकति अब कुनै अब पहिलेदेखिको एउटा बिमारी भए चाहिँ एउटा 2% 5% मोर्टालिटी होला, त्यतिसम्म म्याक्सिमम् त्यति जाला। त्यो एउटा हो।
जस्तो तपाईँको घाटा लाग्नेसम्म त्यस्तो कुखुरा मर्ने त्यो त हुँदैन त्यसपछि। यो चाहिँ अब किसानहरूले थाहा पाउनुपर्ने कुरा र त्यसलाई चाहिँ अभ्यासमा उतार्नुपर्ने कुरा हजुर, किसानहरूले त्यो गरिदिनु पऱ्यो। अनि एकछिन तपाईँहरूले अरूभन्दा पनि अब मसँगै म जस्तै अरू पनि हुनुहुन्छ अब साथीहरू बिस्तारै बिस्तारै होइन, कुखुरा कहाँ बेच्ने भनेर पहिला अलिकति आफ्नो बेच्ने बाटो चाहिँ पहिला खुलाउनुहोस् होइन। कुखुरा पाल्नुभन्दा अगाडि पहिला मैले कसरी बेच्ने, यसलाई यसो मैले यति कुखुरा पाल्दैछु हजुर यसलाई कसरी बेच्ने अब होइन। अब जस्तो मसँगै आएर गरे पनि हुन्छ, मेरो यति कुखुराको मैले लट हाल्दैछु अनि मेरो यो टाइममा मेरो कुखुराको यो लट सकिन्छ होइन, यो टाइममा मेरो कुखुरा उठाइदिनुपर्छ भनेर अब हामी जस्तो अब अरू पनि होलान् बिस्तारै त्यसरी पहिला अलिकति मार्केटिङ स्ट्राटेजी राखेर त्यसपछि पाल्नु भयो भने चाहिँ तपाईँहरू घाटा हुँदैन तपाईँलाई कुखुरा पाल्नबाट। कुखुरा पाल्नु एकदमै प्रफिटेबल बिजनेस हो, सबभन्दा प्रफिटेबल बिजनेस भन्छु म त स्मल इन्डस्ट्रीमा हेर्ने भनेपछि चाहिँ। र 30-35 दिनमा तयार पनि हुन्छ। 30-35 दिनमा एकदम छोटो समयमा यति राम्रो के अरे यो रिटर्न दिने भनेको अरू बिजनेस छैन क्या। अरू बिजनेसमा तपाईँलाई टाइम लाग्छ, बिस्तारै इस्टाब्लिस गर्नुपर्छ, तपाईँले बिस्तारै बिस्तारै कस्टमर बनाउनु पऱ्यो, त्यो गर्नु पऱ्यो। छोटो समयमा राम्रो रिटर्न दिने योभन्दा राम्रो व्यवसाय मैले चाहिँ देखेको छैन एग्रिकल्चरमा। यो बाहिर पनि त्यही हो होइन। तर मान्छेहरू गरेर दिक्क लागेर हजुर, मैले धेरैजना भेटेँ मैले अहिले यो लास्टको 1-2 महिनाको उसमा ड्युरेसनमा धेरैजनाले चाहिँ म सक्दिनँ भनेर पनि खोरसर पनि बन्द गर्नुभएको रहेछ। अनि तपाईँसँग संवाद गरिसकेपछि कुरा गरिसकेपछि आशा पलाएर सुरु गरेको पनि होला नि कसैले? हजुर, अहिले हाल्दै हुनुहुन्छ एकजना दाइले होइन, पहिला ब्रोइलर हालेर दिक्क मानेर त्यसपछि बन्द गर्नुभएको रहेछ, अहिले हाल्दै हुनुहुन्छ। तर मैले अहिले कुखुरा चल्ला नहाल्नुहोस्, पहिला अलिकति खोललाई फेरि पुनः व्यवस्थापन गर्नुहोस्, त्यसको यतातिर वाल भत्काएर यसमा एउटा भेन्टिलेसनको सिस्टम राख्नुहोस् होइन, अनि एउटा कुलिङ प्याड चाहिँ त्यो इन्स्टल गर्नु होला भनेर मैले भनेको थिएँ। अहिले खै गर्दै हुनुहुन्छ होला सायद। यो चाहिँ मासु किसान व्यवसायी उपभोक्ता सबैलाई एउटा यो चेनमा बस्नुपर्ने हो, सबैले बाहिरतिर बसेकै हुन्छ। यहाँ त्यो प्रयासको सुरुवात तपाईँबाट हुँदैछ, यो सुखद पक्ष हो नि त अरूका लागि। हजुर, मैले अब त्यो जनस्वास्थ्यको दृष्टिकोणले, व्यवसायको दृष्टिकोणले, स्वच्छताको दृष्टिकोणले, खाद्य सुरक्षाको दृष्टिकोणले जो कुरा महत्त्वपूर्ण छ, जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको पेसा व्यवसायमा संलग्न आबद्ध हुनु भनेको यो गर्वको कुरा र भोलि चाहिँ उदाहरणको रूपमा तपाईँलाई लिन्छ समाजले। हजुर, त्यो लिए त भन्दा पनि मैले त अरू भन्दा नि अब मलाई एप्रिसिएट गर्न भन्दा पनि तपाईँहरू एजुकेट हुनुहोस् यसबाट भन्ने मेरो लक्ष्य चाहिँ होइन। यसबाट एउटा नर्मल जो हाम्रो चाहिँ दैनिकी जस्तो बनोस् व्यवहार। हजुर, यो एकदम यो चाहिँ यो सामान्य बनोस् होइन, यो चिज चाहिँ एउटा कमसेकम यो हुनुपर्छ भन्ने एउटा बनोस् होइन। योभन्दा माथि अझ अलि ठुलो लार्ज स्केलमा अलिकति योभन्दा बेटर इक्विपमेन्टहरू ल्याउनुहोस् होइन, त्यो चाहिँ एउटा हो। तर कमसेकम यतिसम्म गरिदिनुहोस्, एउटा प्रपर यो माछालाई प्रपरली अलि ह्यान्डल गरिदिनुहोस् होइन। यो भनेको अब इन्डाइरेक्टली कसैको जीवनसँग खेल्दै हुनुहुन्छ तपाईँ। अब चाहिँ तपाईँको सिटी मिट्समा मासु कसरी कटिङ हुन्छ, कसरी ह्यान्डलिङ हुन्छ भन्नेतर्फ कुरा गरौँ। हजुर, अब त्यसको त्यही मैले अब काटिसकेपछि त्यसको एउटा 3 मेसिनले काट्नुहुन्छ? हजुर, अब होइन कुखुरा चाहिँ जस्तो भुत्ल्याउने सुत्ल्याउने चाहिँ मसिनले गर्छन् होइन, अनि त्यसपछि हाम्रो 2जना स्टाफहरूले भित्रको सफा गरेर होइन त्यसलाई के अरे टेम्परेचरमा राख्नुहुन्छ 2 घन्टासम्म। त्यसपछि त्यसलाई 3 घन्टा अरू त्यसलाई डिप फ्रिजमा राख्नुहुन्छ उहाँहरूले। 5 घन्टा त्यो भयो। त्यसपछि अनि एकछिन हामीले यतातिर त्यसलाई रिटेल सपमा यहाँ हाम्रो सपमा लिएर आउँछौँ। हाम्रो यो सबै काटमार चाहिँ फेरि उतै गुइँया काटमा हुन्छ, हाम्रो स्लटर हाउस चाहिँ उतै छ, हामीले यता चाहिँ गर्दैन। कि एकछिन यसको अब एउटा अर्को एस्पेक्ट के भन्छ, यसको फोहोर व्यवस्थापन पनि गर्ने एउटा इस्यु हुन्छ नि त। बजारमा यहाँ ल्याएर काटेर यहाँ फोहोरहरू यताउता फालेर पनि हुँदैन, त्यही भएर यसको स्लटर हाउस उतै छ। अनि त्यो मासु 5 घन्टा उता फ्रिजमा बसिसकेपछि अनि यहाँ लिएर आउँछौँ हामी। अनि यहाँ चाहिँ 6 घन्टा डिप फ्रिजमा बसिसकेपछि मात्रै मासु बिक्री गर्नुहुन्छ? हजुर, कमसेकम मिनिमम 6 घन्टा चाहिँ हाम्रो हुन्छ होइन।
नर्मली भन्न त अब 12 घन्टा कम्प्लिट गऱ्यो भने चाहिँ एउटा त्यो राम्रो हो, तर पनि अब 6 घन्टा डिप फ्रिजमा राखिसकेपछि स्टिल हामी त्यो फ्रिजमै राखेको हुन्छ होइन। त्यसलाई बाहिर चाहिँ हामी बाहिर त हामी 5 मिनट पनि हामीले बाहिरको रुम टेम्परेचरमा राख्दैन मासु। काटिसकेर एउटा कुखुरा मरिसकेपछि त्यो त्यसपछि त्यो यो के अरे उपभोक्ताको हातमा नपुरुन्जेलसम्म त्यसलाई हामी बाहिर राख्दैनौँ, फ्रिजमै हुन्छ। त्यो त्यसको सर्टेन टेम्परेचरहरू कुन टेम्परेचरमा राख्ने त्यो चाहिँ भेरिएबल भइराखेको हुन्छ होइन। पहिला चाहिँ 10 डिग्रीभन्दा तलको हुन्छ, त्यसपछि -18 हुन्छ, त्यसपछि अनि 0 देखि 4 डिग्री, त्यो चाहिँ एउटा क्रमशः एउटा स्टेप बाई स्टेप त्यसलाई त्यो चाहिँ हामीले मोनिटर गरेर राख्छौँ। तर त्यो बाहिरको रुम टेम्परेचरमा चाहिँ हामी त्यसलाई राख्दैनौँ। त्यो एयरको कन्टामिनेसनमा पनि हुँदैन, त्यसलाई एउटा फुड सेफ्टी त्यो एउटा प्लास्टिकको ऱ्याप हुन्छ, त्यो चाहिँ ISO सर्टिफाइड हो। त्यो ऱ्यापले त्यस्तो त्यो प्लास्टिकको भन्ने मात्रै फुड सेफ्टी ऱ्याप भन्छ त्यसलाई होइन। त्यो ऱ्यापले चाहिँ एयरको कन्टामिनेसन चाहिँ हामी मासुमा डाइरेक्ट हुनै दिँदैनौँ कि त्यो ऱ्यापले चिकनलाई ऱ्याप गरेर राखेको हुन्छ फ्रिजमा पनि। कुखुरा र खसीको मासु पाइन्छ तपाईँकोमा? लोकल पनि राखेको छौँ, टर्की पनि राखेको छौँ। लोकल कुखुरा टर्की पनि राखेको छौँ। 100 ग्रामभन्दा माथि जति मागे नि दिनुहुन्छ? हजुर, जति पनि पाइन्छ हामीले पुरै पनि दिन्छौँ। घरमा होम डेलिभरी पनि छ अहिले सुविधा होइन। होम डेलिभरीको कता धनगढी नगर क्षेत्रभित्र? हजुर, धनगढी यता यो चटकपुरदेखि यता फाप्ला साइडसम्म हाम्रो ग्राहकहरू हुनुहुन्छ, उहाँहरूलाई दिन्छौँ। अहिले त अब रेगुलर डेलिभरी पनि भइरहेको छ हाम्रो। मन्थली सब्सक्रिप्सन लिने हुनुहुन्छ होइन, दैनिकी खाने हुनुहुन्छ नि त कोही 500 ग्राम दैनिकी मन्थली कन्ट्र्याक्टमा क्या, एभ्रिडे नै त्यो फोन गरिराख्नु पर्दैन, एभ्रिडे यो टाइममा होम डेलिभरी। हजुर, एउटा त्यस्तो त्यो सिस्टममा पनि हाम्रो ग्राहकहरू हुनुहुन्छ अहिले। जस्तो 9 बजे बिहान मलाई 500 ग्राम एभ्रिडे, आधा किलो एभ्रिडे मलाई पुर्याइदिनुपर्छ भनेर एउटा त्यस्तो कन्ट्र्याक्ट गरेर अनि सधैँ बिहान त्यस्तो ग्राहकहरू पनि हुनुहुन्छ। हामीले धनगढीभरि गर्छौँ होम डेलिभरी। यो चाहिँ अब जो स्लटर हाउसको कुरा भुइँघाटमा तपाईँको त्यहाँ फार्मिङको योजना पनि छ कुखुरा? अहिले त्यहाँ अब यो खास अलिकति उद्देश्य अहिले ठुलै उद्देश्य लिएर गरिएको हो होइन। अब फार्मिङ ह्याचरीहरू सबै अलिकति एउटा आफ्नै साइकलभित्र एउटा आफ्नै मोनिटरको साइकलभित्र राखौँ भनेर गरेको हो। अहिले अब यो अगाडिको सप मात्रै, यो हजुरले भन्नुभएको जस्तै एउटा फर्स्ट स्टेप मात्रै लिएको हो यो होइन। अब यसको पछाडि अहिले कन्स्ट्रक्सन फेजमै छ, त्यो अहिले भर्खरै बन्दैछ। त्यो आफ्नो फार्म पनि हुन्छ अनि अब स्टोरेजको लागि अझ ठुलो स्टोरेज राख्ने योजना छ त्यहाँ। युरोपमा हुँदाखेरि तपाईँ व्यस्त त हुनुहुन्थ्यो, तर यहाँ पनि व्यस्तता त व्यवसाय गर्ने व्यक्ति व्यस्त हुन्छ, त्यो व्यस्तताभित्र एउटा सन्तुष्टि पनि हुन्छ होला नि? हजुर, त्यो अरूभन्दा पनि अब आफ्नो घर परिवारको नजिक बस्न पाइयो होइन। अनि अरूभन्दा पनि सबभन्दा ठुलो उपलब्धि भनेको अब मलाई हेरेर अथवा हाम्रो यो कारोबार हेरेर होइन, कोही यदि इन्सपायर भएर अब सिमिलर केही गर्न खोज्नु भने चाहिँ त्यो एउटा मलाई त खुसी लाग्छ क्या। त्यो चिज चाहिँ एउटा दाइले सुरु गर्नुभयो भने नि मलाई त्यो हेरेर चाहिँ तपाईँ चाहिँ एउटा उत्प्रेरणाको स्रोत चाहिँ उहाँको लागि अरूको लागि बन्न सक्ने त्यो आधारहरू पनि भयो। अनि यो व्यवसाय गर्न अथवा पढ्न जाने त्यसपछि त्यतै अब विदेशको रमझममै भुल्ने एउटा पुस्ताभित्र पर्नुहुन्छ तपाईँ पनि होइन, तर स्वदेशमा पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि प्रस्तुत गर्दै हुनुहुन्छ। युरोप जत्तिकै दिल र दिमाग लाएर काम गर्न सकिने सम्भावना यहाँ पनि रहेछ होइन? हजुर, यस्तो हुन्छ। अब नेपालको अलिकति अब म अलि पहिल्यै गइसकेँ हुनाले मैले अब मेरो माइन्डमा के थियो भने चाहिँ अब यतातिर त्यस्तो होइन, अब व्यवसाय गर्ने त्यस्तो अपर्च्युनिटी नहोला भन्ने मनभित्र हुन्थ्यो। आफू फर्केको पनि थिएन मैले, अब त्यही भएर त्यो थाहा पनि भएन होइन। अब म जस्तै सबैजना होलान् अरू पनि नेपालमा के गर्ने भनेर अलिकति अन्यलु हुन्छ होइन, नेपाल फर्केर पनि के गर्ने भन्ने हुन्छ। तर एकचोटि घुमेर अलिकति आफूले रिसर्च गरेर हेर्ने चाहिँ नेपालमा विदेशभन्दा राम्रो स्कोप रहेछ धेरै क्षेत्रमा गर्न सकिन्छ। धेरै क्षेत्रमा अहिले अब नेपाल भर्खरै डेभलप हुँदैछ, अहिले धेरै चिजको अभावहरू छ होइन। यो अभावहरू तपाईँ बाहिर बस्नु भएको छ, बाहिरको आइडियाजहरू ल्याएर यता पूर्ति गर्नुभयो भने चाहिँ यहाँ विदेशभन्दा गर्न सुरु पनि नभएको धेरै चिजहरू छ जो चाहिँ अहिले के छैन नेपालमा, अभाव छ अहिले होइन।
त्यो चिजलाई अलिकति यहीँ भएको बिजनेसहरूलाई पनि अलिकति राम्रो तरिकाले इस्टाब्लिस गर्नुहोस्। नेपालमा एउटा फोन आएको छ दिवसजी। हजुर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते नारायण सर, म सिद्धराज पनेरू बोल्दैछु। हजुर, दिवसजीसँग तपाईँको जिज्ञासा छ? मेरो उहाँलाई सर्वप्रथम त नमस्कार छ, त्यसपछि धेरै धेरै शुभकामना पनि छ। जो उहाँहरूले चाहिँ युरोप बसाइलाई त्यागेर आफ्नै क्षेत्रमा म केही गरौँ भन्ने भावनाका साथ आउनुभयो। उहाँको विचारलाई म सम्मान गर्छु र मैले अहिले उहाँको कुरा सुन्दै गर्दा आफूलाई अहिलेसम्म जानकारी नभएको, हामी तातो चाहिँ खसी काटेर त्यही बेला चाहिँ पोलिथिनमा हालेर ल्याउँथ्यौँ। आज जानकारी भयो भने त अहिले मैले मासु नखाइरहेको अवस्था पनि छ। तर चाहिँ थाहा भयो हाम्रो घर परिवारमा खाँदा पनि कस्तो तरिकाले ल्याउनु पर्ने रहेछ, कस्तो रहेछ भन्ने कुरा। र व्यावसायिक रूपमा कुनै चिज पनि व्यवसाय गर्दा त्यसको विषयमा ज्ञान प्राप्त गरेर, जस्तो कुखुरा पाल्नेको विषयमा पनि उहाँले ज्ञानवर्धक कुरा, कति लगानी छ, कति ऊ छ, कस्तो टेम्परेचर आदि इत्यादि धेरै कुरा सुन्न पाइयो। यो दिनेश खबर अनलाइनबाट पनि धेरैले हेर्लान् योलाई। यो धेरै मान्छेले चाहिँ यस विषयमा चाहिँ राम्रो जानकारी पाए जस्तो लाग्छ मलाई। उहाँहरू जस्तै विदेशबाट तमाम युवाहरूले अहिले आएर तमाम क्षेत्रमा नयाँ नयाँ कामहरू गरिरहेको हामी देख्छौँ। विदेशमा बसेका भाइहरूले पनि, जो विदेशमा पनि यो कार्यक्रम हेर्नुहुन्छ, उहाँले सम्भावना नेपालमा पनि पर्याप्त छ, केही गरौँ भन्ने भावनाका साथ आउनुपर्छ। यो क्षेत्र एकदम उर्वर भूमि हो, सुदूरपश्चिम, यहाँ धेरै कुराको सम्भावना छ। र पुनः म एकपटक हाम्रो उहाँलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँले भन्नुभयो अहिले उहाँकै देखेर चाहिँ एउटा सडकपुरमा पनि एकजनाले व्यवसाय सुरु गरिसकेका छन्। फार्मिङको प्लानिङ उहाँले राख्नु भएको छ। उहाँको व्यापार फलोस्। म धेरै धेरै शुभकामना भन्न चाहन्छु उहाँलाई। धन्यवाद। सिद्धराज पनेरूजीले शुभकामना दिँदै हुनुहुन्थ्यो। धन्यवाद। र यस्तो अब उहाँले फोन गर्नुभयो, धेरैलाई यो एउटा तथ्य थाहा भएको हुनसक्छ। आजको संवाद यो को फाइदाहरू मैले देखेको छु। दिवसजी, हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। 8:21 भएको छ। सिटी मिट्समा आजका दिनसम्म, हिजोका दिनसम्म तपाईँले सुरु गरेदेखिको चाहिँ हेर्ने हो भने कति ग्राहकहरूले चाहिँ खपतको स्थिति के छ? हजुर, तुलनात्मक रूपमा बढिरहेको छ। अहिले सुरुको दिनमा त अब धेरैलाई थाहा पनि भएन। अनि अब मेन्टालिटी के पनि छ भने चाहिँ अब त्यत्रो अलिकति सिसा लगायो, महँगो पनि होला कि यो पसल होइन, मैले एफोर्ड गर्न सक्दिनँ होला कि भन्ने पनि माइन्डमा बसिरहेको हुन्छ। मार्केटकै रेट हो, मार्केट नसकेसम्म हामीले सस्तोमा दिने प्रयास गरिरहेको हुन्छौँ होइन। अनि बाहिर हामीले अब मान्छेहरू त्यस्तो त्यो कन्फ्युजन नहोस् भनेर बाहिर बोर्डमा पनि प्राइसहरू लिस्ट गरिदिएर हुन्छौँ। अनि बिस्तारै थपिँदै हुनुहुन्छ नयाँ नयाँ ग्राहकहरू, पुरानो ग्राहकहरू रिटर्न हुनुहुन्छ। त्यो राम्रो, त्यो हाम्रो लागि एउटा राम्रो उपलब्धि नै हो होइन। कस्टमर आफूसँग जोडिराख्नु भनेको त्यो चाहिँ लङ टर्मको लागि एउटा हामीले त्यसलाई पोजिटिभ वेमा लिइरहेछौँ। तर पनि तपाईँहरूको चाहिँ जुन सोच छ त्यो दीर्घकालीन रूपमा त्यो के भन्छ त्यसलाई चाहिँ उपलब्ध, अथवा त्यसलाई चाहिँ तपाईँहरू चाहिँ अब अङ्ग्रेजी शब्द भन्नुपर्दा एटेन गर्न सक्नुहुन्छ। हजुर हजुर, सक्ने चाहिँ छ तपाईँहरूको गोल। हजुर, यो हामीले एकदमै लङ नै सोचेर गरेको। अब एउटा मासु पसल खोलेर बसिराख्ने भन्ने पनि यो फुड चेनको सिस्टम मिलाउनलाई भनौँ न, हरेक उपभोक्तामा त्यो किसिमको एउटा चेतनाको विकास हुने बित्तिकै त्यो राष्ट्रलाई फेरि फाइदा हुन्छ। हरेक व्यक्ति स्वस्थ हुने बित्तिकै त्यसको चाहिँ प्लस उता चाहिँ हाम्रो अर्थतन्त्रलाई सघाउ पुग्छ। राज्यको लगानी स्वास्थ्यमा कम गर्नुपर्ने हुन्छ। खानाले हुने बिरामी नहुने बित्तिकै त्यो थपियो। अर्को कुरा, हरेकले अब तपाईँहरू जस्तै यो ह्यान्डलिङका कुराहरू, प्रोसेसिङका कुराहरू गर्छ भने त जहाँसुकै फेरि आनन्दका साथ त्यसपछि त उपभोग गर्दा हुने हो। हजुर, त्यो भएको भए त अनि मान्छेहरूलाई अब एउटा त्यति टाढातिर आउनै पर्दैन त क्या। यदि सबै चोकमा होइन सबैको मासु पसलहरूले अलिकति राम्ररी व्यवस्थापन गरे भए चाहिँ सिटी मिट्सै खोजेर होइन त्यति टाढादेखि यता आउनु पर्दैन। तपाईँहरूको अब सिटी मिट्स अन्तिमतिरको प्रश्न सोध्दैछौँ। सिटी मिट्सको लोकेसन अब त्यहीँनिर मात्रै हुन्छ कि भोलिको योजना अलि चाहिँ फैलिनेछ? धनगढीमा 2टा अरू खोल्दैछन्। एउटा यो हाम्रो निकट भविष्य यही वर्षभित्र नै हामीले टार्गेट राखेका हौँ। यो एउटा चाहिँ अर्को यो हाम्रो
क्याम्पस चोकतिर एउटा हुन्छ, एउटा उत्तर बेडी साइडतिर एउटा हुन्छ। अहिलेलाई अब यो वर्षको लागि चाहिँ 3टा धनगढीभित्र हो। बिस्तारै हामीले त अब यसलाई बिस्तारै त तपाईँको भनेअनुसार त मासुलाई एटलिस्ट नेपालभरि चाहिँ नेपालभरि पुर्याउन सकिन्छ। काठमाडौँमा त खपत अब धेरै नै छ, त्यो चाहिँ धान्नै मुस्किल छ। हजुर। भने काठमाडौँको बजारलाई लक्षित गरेर पनि धनगढी अथवा सुदूरपश्चिमको जुनसुकै ठाउँमा व्यवसाय गर्न सकिने हो र किसानहरूका लागि यो चाहिँ निकै खुसीको कुरा पनि। हजुर, किसानहरूले चाहिँ उहाँहरूले राम्ररी कुखुरा पाल्ने अलिकति गर्नुभयो भने चाहिँ उहाँहरूको मार्केटिङ चाहिँ हामीले हेरिदिन्छौँ। फ्रस्ट्रेटेड भएको मान्छे पनि जम्न सक्छ। राम्रो प्रफिटेबल बिजनेस हो, त्यसै हरेस नखानुहोस्। यो अब अलिकति दुःख लाग्ला तर पनि अब तपाईँकै गल्तीले नै भएको हो त्यो, होइन? तपाईँ अलिकति खोरको संरचना अलिकति तपाईँले अलिकति ध्यान नदिएर नै अलिकति यो तपाईँले घाटा बिहाउनु परेको हो। अलि राम्ररी के अरे 2-3टा पोइन्टहरू अलिकति ध्यानमा राखेर तपाईँले गर्नुभयो भने चाहिँ सानो बिजनेसमा सबैभन्दा नाफा र सबैभन्दा छिटो नाफा दिने बिजनेस हो। यसमा चाहिँ तपाईँले अलिकति एकचोटि फेरि ट्राई गर्न सक्नुहुन्छ। अब नेपालमा सम्भावना छैन, अवसरहरू छैनन्, के गर्ने ठाउँ पनि छैन भनेर विदेश जान्छन्। खाडी क्षेत्रमै अब त्यो दैनिक 20-30 हजार नेपाली पर्छ, अनि ऋण काटेर त्यसपछि त्यही हृदयघात भएर बाकसभित्र आउनुपर्ने जुन परिस्थिति छ त्यो पनि अन्त्य होस्। अर्को कुरा, अब पढ्ने ठुलो लगानी गरेर युरोपतिर जानेहरूको सङ्ख्या तपाईँ जस्तै पनि बढ्दो छ, त्यो घटेको छैन। अनि त्यो पनि घट्ने तपाईँ जस्तै सोच बनाएर विविध क्षेत्र, यहाँ धेरै ठाउँ खाली छ भन्नुभएको छ, त्यो गर्न सकिने सम्भावना भयो। र तपाईँ फर्किसकेपछि तपाईँकै सहपाठीहरूले युरोपबाट तपाईँलाई के फिडब्याक के भनिराख्नु भएको छ? मेरो एकजना साथी फर्किन्छौँ भनिरहेको थियो, होइन? यतातिर अब यो मैले गरिसकेको छन्। अलिकति अब उहाँले पनि इन्ट्रेस्ट देखाउनु भएको छ, नेपालमा पनि के हुँदो रहेछ, के गर्न सकिँदो रहेछ भनेर। त्यही भएर मैले त अब यसै कुराकानी गर्दा पनि मैले इन्करेज गर्छु, यतातिर राम्रो छ है, पहिलाको जस्तै अब त्यसरी अलिकति हुन्छ नि, त्यो नसोच। अलिकति इन्भेस्टमेन्ट चाहिँ लाग्छ, त्यो चाहिँ अब सबैको आफ्नो आफ्नो समस्या हुन्छ, हुन त होइन? नेपाल फर्किनु नचाहने कोही पनि हुँदैन रहेछ विदेशमा। मेरो साथीहरू पनि हुन्थ्यो, होइन? नेपाल मनले फर्किनु होइन कि त्यो बाध्यताले चाहिँ त्यस्तो हुँदो रहेछ क्या। अब सबैको आफ्नो कसैको अब यतातिर ऋण गाडेर जानुहुन्छ, यतातिर पैसा गर्ने यताउता विभिन्न समस्याहरू हुन्छ उहाँहरूको पनि। एउटा त्यसरी अब मन मारेरै गएको होइन, तर पनि सकेसम्म आफ्नो अलिकति अपर्च्युनिटी पाउने बित्तिकै फर्किनुहोस्, अलिकति लगानीको आफ्नो गरेर। यतातिर राम्रो छ, यता उहाँको भन्दा राम्रो छ। अलिकति नयाँ तरिकाले जे चिजमा हजुरले गरिरहनु भएको छ त्यही चिजलाई गर्नुहोस् कि। यता जस्तो हजुरले होटलमा हजुर त्यही जे गरिरहनु भएको छ, तपाईँले के नयाँ चिज त्यस्तो आइडिया त्यस्तो केही ल्याउनु पर्दैन। हजुरले होटलमा गरिरहनु भएको छ भने चाहिँ यही चिज त्यही साफसुथरा एउटा होटल गर्नुहोस्, होइन? त्यो पनि राम्रो हुन्छ। हजुरले जे चिजमा क्लिनिङको काम गर्नुभएको छ, एउटा यहाँ क्लिनिङको धेरै समस्याहरू छ, एउटा क्लिनिङको कम्पनी खोल्नुहोस्, होइन? अनि हजुर अहिले अब हो यो चाहिँ बहुत महत्त्वपूर्ण कुरा, प्लास्टिक जन्य फोहोरले हामी आक्रान्त छौँ। हजुर हजुर, प्लास्टिकको बास्ना मिसिएको हावा हामी कन्ज्युम गर्न बाध्य छ। त्यो धनगढी त धेरै पोल्युटेड भइसक्यो अहिले, नेपालको अलमोस्ट नम्बर टप 3मा आइरहेछ पोल्युसनको उसमा, होइन? त्यसलाई कम गर्ने किसिमले पनि योजना बनाएर आयो भने धेरै सम्भावना छ। धेरै चिजहरू छ, धेरै चिजहरूको अपर्च्युनिटीहरू छ, गर्ने मान्छे चाहियो क्या। अब तपाईँले यो यस्तो हुन्छ, एउटा मान्छेले एउटा बिजनेस मात्रै हेर्न पाउने भएर, नत्र तपाईँभित्र धेरै योजनाहरू छ। यसरी नै अब साथीहरूसँग युवाहरूले अलि फरक ढङ्गले समाजमा काम गरेर देखायो भने बेरोजगार भइराख्नु पर्ने, बेरोजगार पनि हुँदैन, ग्यारमै खेलिराख्नु पर्ने। त्यही त, बेरोजगार पनि भइँदैन, राम्रो आम्दानी पनि हुन्छ, देश पनि सफा हुन्छ, देश पनि डेभलप हुन्छ, होइन? सबैको लागि राम्रो हो। अलिकति बाहिर बसेर अर्का देशमा मात्रै कति मजदुरी गरेर पनि हुँदैन। जे चिज सिक्नु भएको छ त्यही यहीँ गरौँ। यहाँ चाहिँ एकअर्कासँग हुन्छ नि, अब बिजनेस टु बिजनेस रिलेसन राखेर त्यो पनि भयो, परिवार, आफ्नो माटो, आफ्नो मान्छे सुगन्ध, आफ्ना मान्छेहरूको
सँगको बसाई हजुर त्यो त्यसको तुलना जननी जन्मभूमि स स्वर्गादपि गरिएसी हजुर भन्ने उक्ति हरेकको जीवनमा त्यो चरितार्थ हुन पाओस्। नेपालमै बसेर नेपालमै केही गर्ने अवसर तपाईहरू जस्ता युवाहरूबाट अरूले पनि त्यो प्रेरणा प्राप्त गरून् भन्ने म चाहिँ कामना गर्दछु। संवादको लागि हामीलाई आफ्नो व्यस्त समय दिनुभएकोमा धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद। मलाई आएर यस्तो एउटा अरू हुँदा नि अरूलाई सम्झाउने एउटा मौका पाएँ मैले, एकदमै हजुरलाई धेरै धन्यवाद। आदरणीय श्रोता, दिनेश एफएमको नागरिक सवाल 93.8 मेगाहर्जमा, लम्की एफएमबाट पनि यहाँहरूले सुन्नुभयो। दिनेश खबरमा हाम्रो फेसबुक लाइभ गएको छ भिडियो, त्यो हेर्न सक्नुहुनेछ। युट्युब च्यानलमा पनि हाम्रा हरेक संवादका भिडियोहरू राख्ने गर्छौँ dineshkhabar.com, त्यहाँ गएर पनि यहाँहरूले यो संवादलाई यस्तै हामी अन्य हरेक दिन जस्तो संवादहरू गर्छौँ, त्यहाँ गएर हेर्न, सेयर गर्न, त्यहाँ चाहिँ कमेन्ट लेख्न, हामीलाई सुझाव दिनको लागि पनि तपाईँहरूले त्यहाँ लेख्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।